मानिस किन असफल हुन्छ र सफल कसरी बन्ने। आज हामीले मानिस किन असफल हुन्छ र कसरी सफल बन्न सकिन्छ यस्ता केही तरिकाहरूको बारेमा जानकारी दिने प्रयास गरेका छौँ। कार्यक्रम अवधिभर हाम्रो भिडियोलाई हेरेर सुनेर साथ दिनुहोला। यो जानकारी सुरुवातमै गराउन चाहन्छु र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। अब सुरु गरौँ आजका विषयवस्तुहरू। मानिस किन असफल हुन्छ र सफल कसरी बन्ने। यदि गर्न लागेको कामबाट सन्तोषजनक परिणाम आएन भने तपाईले गरिरहेको काम गर्ने तरिका बदल्नुहोस्। तपाई जुन काम गरिराख्नु भएको छ त्यही कामबाट सधैँ एकनासले गरिराख्नु छ अर्थात् गरिराख्नुहुन्छ भने तपाईको भविष्य पनि त्यही गति र त्यही अनुसारले परिवर्तन हुँदै जानेछ। हाम्रो भविष्य वास्तवमा कस्तो बनाउने हो र भविष्यलाई कतातिर मोड्ने हो भन्ने कुरा त वर्तमानले नै छुट्याइदिएको हुन्छ। वर्तमान समय भनेको दैनिक गरिरहने काम वा भर्खरैको समयलाई बुझाउँदछ। यो समय भनेको भावी जीवनको जीवनरेखा कोर्ने कलात्मक सिकाइ पनि हो। यो समयलाई सही र सकारात्मक तरिकाले प्रस्तुत गरियो भने आफ्नो भविष्यको गन्तव्यसम्म पुग्नको लागि कुनै त्यस्तो बाधा अडचन कठिनाइहरू भोग्न र समस्याको भुमरीमा रुमलिरहन पर्दैन होला। सायद हामी हाम्रो भविष्यलाई कस्तो बनाउन चाहन्छौँ त, के गरेर के बन्न चाहन्छौँ, के दिएर के लिन चाहन्छौँ, के गुमाएर के प्राप्त गर्न चाहन्छौँ। आउनुहोस् एकछिन गम्भीर भएर सोचौँ त। लेखक बन्न चाहन्छौँ कि पाठक बन्न चाहन्छौँ, व्यापारी बन्न चाहन्छौँ कि कृषक बन्न चाहन्छौँ, विद्वान बन्न चाहन्छौँ कि वैज्ञानिक बन्न चाहन्छौँ। यी सबै कुराको बोध चिन्तन मनन गर्न सकियो भने मात्र वर्तमान समय र जीवनको अनभिज्ञ अज्ञानतामा अल्झिएको वास्तविक जीवनलाई सुन्दर भविष्यको जीवनमा परिणत गर्न सकिन्छ। भन्छन् हुने बिरुवाको चिल्लो पात। यस्तै भने झैँ राम्रो हुन र भविष्य राम्रो बनाउनको लागि सानैदेखि नै राम्रै खालको प्रतिक्रिया देखाउनेले मात्र राम्रो प्रगति गर्न सक्छ। सानैदेखि राम्रै समाज राम्रै संस्कार पाएर राम्रो शिक्षा पाउन सक्यो भने त्यो व्यक्ति भविष्यमा पनि राम्रै बन्न सक्छ। राम्रो भविष्य बनाउनको लागि हरेक कुराबाट साथ पाउनुपर्छ। जस्तै परिवार समाज वातावरण स्वास्थ्य जस्तै परिवार समाज वातावरण स्वास्थ्य आदि इत्यादिबाट पनि अहम भूमिका रहन्छ मान्छेलाई परिवर्तन गर्ने कुरामा। यी कुराहरूबाट भरिपूर्ण हुन सकियो भने मात्र एउटा सफल जीवन निर्माणकर्ता बन्न सकिन्छ। जस्तै विद्वान महालेखक वरिष्ठ पत्रकार वैज्ञानिक कृषक समाजसेवी बुद्धिजीवी नेता आविष्कारक डाक्टर पाइलट इन्जिनियर व्यापारी हाकिम शिक्षक लेक्चर साहित्यकार आदि के बन्न चाहनुहुन्छ, के बन्न सक्नुहुन्छ तपाईँ। वास्तवमा भविष्य परिवर्तन गर्नु भनेको एउटा चिन्तन मनन र ठूलो सोचाइको परिवर्तन हो। हिजोको सोचाइ र हिजोको गराई तपाईको आजको यथार्थ हो। तपाईको आजको अनुभव र आजको भोगाई हिजोको परिणाम हो। त्यसैले तपाईको वर्तमान सोचाइ र गहिराई भित्र तपाईको भविष्यको यथार्थ कुरा लुकेको हुन्छ। त्यसैले तपाईको सामान्य सोचलाई ठूलो सोचाइमा परिवर्तन गर्नुहोस् र सफल भविष्य निर्माणतिर लाग्नुहोस्। तपाईलाई चिनाउने भनेकै तपाईकै सफल र उज्जवल भविष्यले नै हो। त्यसैले सफल भविष्य बनाउन सधैँ जागरुक उत्प्रेरक हुनुहोस् र सफल जीवन जिउनतिर लाग्नुहोस्। गहन अध्ययन गर्नुहोस्, रिसर्च गर्नुहोस्, समय अनुसार चल्ने बानीको विकास गर्नुहोस्, कसैलाई डाहा नगर्नुहोस्, नम्र बोल्नुहोस्, सरल भाषाको प्रयोग गर्नुहोस्, खानपानमा ध्यान दिनुहोस्, बितिसकेका अथवा तपाईले पहिले समयमा गरिसकेका क्रियाकलाप र वर्तमान समयमा गरेका क्रियाकलापको मूल्याङ्कन गर्नुहोस्। कति परिवर्तन भइसक्नु भएको छ अनि निरन्तर अभ्यास गर्नुहोस्। तपाईको भविष्य पनि गन्तव्य सहितको सुनिश्चित भविष्य बन्दै गएको हुनेछ र तपाईँ सफल बन्दै जानुहुनेछ। वास्तवमा भविष्यलाई परिपक्व सफल र सबल बनाउनु भनेको सम्पत्ति मात्र आर्जन र धनीमा अर्थात् धनी बन्नु मात्र सीमित होइन। यो एउटा ज्ञान आर्जन प्रशस्त मात्रामा आफू सक्षम सबल परिपक्व इमान्दार इज्जतमान प्रतिष्ठाबाट भरिपूर्ण हुनु पनि हो। कुनै पनि ठाउँमा यी कुराबाट सफल र सक्षम हुन सकिएन भने हामी सफल जीवन जिउनलाई गाह्रो हुन्छ। या त धन सम्पत्तिबाट होस् या मान प्रतिष्ठाबाट कुनै पनि क्षेत्रबाट सक्षम हुन सकिँदैन। आफ्नो भविष्यको ठेगान लगाउन र भविष्यको गन्तव्य निर्धारण गर्नु भनेको वर्तमानको समयलाई नै निहाल्नु हो। तपाईको वर्तमानको समयलाई बलियो र सबल अनि मजबुत सक्षम बनाउनु भयो भने भविष्यमा आइपर्ने सानातिना समस्या र चुनौतीले कुनै पनि असर पुर्याउन सक्दैन। तपाईको भविष्य निर्धारण गर्नको लागि आफ्नो जुन धरातलमा छ जे क्षमता छ त्यही क्षमतालाई अँगालेर त्यस ठाउँको लागि बुद्धिमानपूर्वक आफूभन्दा माथिल्लो स्तरका मान्छेहरूलाई चुनौती दिने तरिकाले आफ्नो धरातल खुल्ला आकाशमुनि आफ्नो सानो ठाउँलाई संसार मानेर आफ्नो जीवनलाई परिवर्तन गर्नुहोस्। अवसरले तपाईको सामु ढोका घचघच्याउन आउनेछ। यदि त्यस अवसरलाई वास्ता गर्न सम्झने दृढता गर्नुभयो भने अवसरबाट चुक्नुहुने छैन। अवसरलाई
स्वागत गर्न वा अपेक्षा गर्न तपाईँ आफैमा निर्भर पर्ने गर्छ। तपाईँ यो समस्याबाट माथि उठ्नु भएन भने, यो समयलाई आत्मसात गर्न सक्नु भएन भने तपाईँ धेरै तल पर्नुहुनेछ। तपाईँ कमजोरी हुनुहुनेछ, घाइते, शोषित, दरिद्र अथवा पीडित हुनुहुनेछ। जीवनको कारक तत्त्व नै दरिद्र हो, त्यसैले जीवनको जिम्मेवार स्वयं आफै हुनुहुन्छ भने सो भएर तपाईँ कमजोरी हुनुभयो भने तपाईँको कमजोरी माथि टेकेर थुप्रै मदर टेरेसाहरू, महात्मा गान्धी, गौतम बुद्ध जस्ता महान व्यक्तिहरू जन्मिनेछन् र तपाईँको कमजोरीको फाइदा उठाउनेछन्। तपाईँको अवचेतना र दयनीय भिखारी दिमाग भनेर सबै सर्वलाउन थाल्नेछन् र अगाडि बढ्नेछन्। कोही नेता त कोही डाक्टर भएर, कोही पाइलट भएर त कोही सरकारी जागिरी भएर, कोही कृषक भएर त कोही समाजसेवी भएर ठूला ठूला व्यक्ति बन्नेछन्। तपाईँ भने जहाँको त्यही हुनुहुनेछ। त्यसैले आफूले आफैलाई खोज्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, योजनाहरू बनाउनुहोस्, गहन अध्ययन गर्नुहोस्, आफूमा आफैले अवचेतना जगाउने कोसिस गर्नुहोस्, सही काम गर्नुहोस्, समयलाई ख्याल गर्नुहोस्, अप्ठ्यारो नै किन नहोस्, सयौं वर्ष पुरानो किन नहोस्, केवल अडिग रहनुहोस्, जागिरहनुहोस्, अन्धकारलाई हटाउने कोसिस गर्नुहोस्, आफ्नो लक्ष्य प्राप्तिको लागि हरदम हर बखत तयार रहनुहोस्, निरन्तरता दिनुहोस्, विचारको पत्तालाई सदा सर्वदा खुल्ला राख्नुहोस्। त्यसपछि तपाईँमा आपसे आप उज्यालो उत्पन्न भएर आउनेछ। त्यसैले तपाईँमा जे क्षमता छ, जे कला छ, त्यही क्षमतालाई अँगालेर जे जस्तो गर्न चाहनुहुन्छ त्यहीबाट अगाडि बढ्न सक्नुहुनेछ, माथि उठ्न सक्नुहुनेछ। तपाईँलाई यो संसारले नै, यो प्रकृतिले नै दिएको हुनेछ कि एउटा न एउटा कला। त्यसैलाई निरन्तरता दिनुहोस्, तपाईँ माथि उठ्नुहोस्, तपाईँको सुन्दर भविष्य पनि माथि उठ्न मद्दत हुनेछ। तपाईँको भविष्यमा असफल के कारणले हुन्छ त? तपाईँका चाहना के छन् त? के चाहनुहुन्छ? यसलाई ठिक तरिकाले परिभाषित नगर्नुको कारण पनि हुन सक्छ। त्यसरी आफ्नो इच्छालाई पनि व्यवस्था गर्नु, अल्छी हुनु, धैर्य नगर्नु, निरन्तरता नदिनु आदि कुराले तपाईँ असफल हुनुहुनेछ। तपाईँको निश्चित उद्देश्य नहुनु उद्देश्य नै इच्छाको विकासको पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण कदम हो। त्यसैले एक दृढ उद्देश्यले व्यक्तिलाई बाधाबाट पार लगाउने गर्दछ। तपाईँको योजनाको अनिश्चितताको कारणले, जस्तै सुव्यवस्थित योजनाले नहुनुको कारण अस्तव्यस्त योजनाले गर्दा तपाईँ पछि पर्नुहुनेछ। योजनालाई सफलतापूर्वक सम्पन्नता गर्नको लागि तपाईँको योग्यता र तपाईँको आत्मनिर्भरतामा फरक पर्छ र योजनालाई लगनशीलपूर्वक पूरा गर्न प्रोत्साहन मिल्छ। तपाईँको योजना दमदार छ, अध्ययनमा अवलोकनमा आधारित छ भने लगानीलाई प्रोत्साहित गर्दछ। सहानुभूति नहुनु, सद्भावनापूर्ण सहयोग नहुनु, आफ्नो इच्छा शक्ति हुँदाहुँदै पनि लक्ष्य हासिल गर्ने विचार एवं बानीको विकास नहुनु लगनशीलतामा आघात परिणाम हो। हाम्रो मस्तिष्कले दैनिक अनुभवको एक हिस्सा ओगर्छ। त्यो एक हिस्सालाई नै साहस र समय दिन सकियो भने सफल भविष्य बन्न सहयोग गर्नेछ। टीका खड्काको आलेखबाट सफलताको सूत्रहरू हामीले आजको भिडियोमा यसरी प्रस्तुत गर्यौं। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको श्रृंखलाबाट असीम सापकोटा बिदा हुने अनुमति माग्छु। वास्तवमा भविष्य परिवर्तन गर्नु भनेको एउटा ठूलो चिन्तन मनन र ठूलो सोचाइको परिवर्तन हो। नमस्कार।